हेलो साथीहरू आज चाहिँ मैले अब तपाईँहरूलाई होइन यो कमेन्टको चाहिँ भोलि भोलितिर पर्सि आउँछ है आज चाहिँ मैले अलिक इम्पोर्टेन्ट तर अलिक थाहा नभएको चिजहरूको लिएर आउनुलाई है कस्तो कस्तो भन्दाखेरि चाहिँ म तपाईँलाई के के भन्छु अब तपाईँहरूको रिफरेन्स नम्बर छ नि त्यो पिएफएस गरेपछि स्लिप त्यो हरायो भने के गर्ने होइन अनि अब तपाईँहरूको रिफरेन्स नम्बरको स्लिप हरायो भने के गर्ने कसरी पासवर्ड निकाल्ने भन्ने भयो अनि अर्को अब साइन होइन साइन मिलेन पासवर्डमा भने त्यस्तै त्यस्तै कुराहरू म तपाईँहरूलाई आज भनिदिन्छु है त्यस्तै सानोतिनो होइन अब खासै त्यो मतलब हुँदैन तर यो अलि होइन चाइनिज चिजै हो यो तपाईँहरूलाई है त्यही भएर मलाई कमेन्टमा पनि मैले ठ्याक्कै देखेँ कि अनि दुई एक दुईजनाको अनि त्यही ठ्याक्कै सम्झेर तपाईँहरूलाई भिडियो बनाइदिन्छु है अब सुरुमा झम तपाईँहरूको अब रिफरेन्स नम्बर हराएर है यहाँ तपाईँहरूको यहाँ कमेन्ट हेर्नु सक्नुहुन्छ अब यहाँ हेर्नु है कमेन्ट के छ भने रिफरेन्स नम्बरको बिल नै हरायो के गर्नु ब्रो भन्नुभएको छ होइन अब यो अब तपाईँको मात्र होइन कुनै कुनै होइन अरू पनि कहिलेकाहीँ हराकै हुन्छ नि त होइन यो कन्डिसनमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि नेपालमा चाहिँ के हो थाहा छैन होइन इन्डियाबाट भिएफएस गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यहाँ अब होइन भिएफएक्स सेन्टरमा गएर तपाईँहरूले आफ्नो सिटिजनसिप होइन नेपाली हामी नेपाली हुन्छ होइन नेपालको सिटिजनसिप होइन के छ आधार कार्ड चाहिँ देखाउनु पऱ्यो सिटिजनसिप होइन पासपोर्ट त अब उता दिशी हुन्छ पासपोर्ट हुँदैन होइन हामीले नागरिकता लिएर जानुपर्छ अनि उनीहरूले हामीले अब यस्तो हरायो भनेर कस्टमर सर्भिस हुन्छ क्या त्यो त त्यहाँ गएर भन्नुपर्छ हामीले है भिएफएसमा पासवर्ट लिने ठाउँमा गएर सोध्यो भने तिनीहरूले भन्छ कस्टमर सर्भिस यता त्यहाँ जानुपर्छ भन्छ नि त्यहाँ गएर हामीले के अनुपर्छ भन्दाखेरि एउटा एप्लिकेसन लेख्नुपर्ने हुन्छ क्या मेरो रिफरेन्स नम्बर थियो हरायो भिएफएस गरेको थियो भनेर होइन तर अनि कति चार्ज तिर्नुपर्छ भन्दाखेरि दुई सय पचास चार सय तिर्नुपर्छ होइन दुई सय कि दुई सय पचास त्यस्तो तिर्नुपर्छ अनि उनीहरूले आफै एप्लिकेसन लेखिदिन्छ अनि हामीले अहिले सोध्छ कि आधार कार्ड लियो भनेर आधार कार्ड यो भनेर दिनुपर्छ अन्त तपाईँसित चाहिँ के हुनुपर्छ भन्दाखेरि त्यो रिफ्रेन्स नम्बरको फोटो चाहिँ होइन त्यो पाउनु भएको छैन फोटो खिचिहाल्नु होला त्यो रिफ्रेन्स नम्बरको बिल चाहिँ होइन त्यो चाहिँ फोटो खिचेर राखिहाल्नु ल त्यसपछि हराए पनि के हुँदैन त्यो प्रिन्ट आउट गरेर अनि हामीले निकालेर एप्लिकेसन लियो भने त्यो हामीले पासवर्ड पाउँछ है सुरुमा के गर्नु पऱ्यो भने रिफ्रेस नम्बरको बिल पाउनुभयो भने फोटो चाहिँ खिचिहाल्नु पऱ्यो क्या तपाईँहरूले त्यसपछि त्यो हराए हरायो खासै टेन्सन हुँदैन एप्लिकेसन लेखेर होइन एप्लिकेसन लेखिदिन्छ त्यहाँ पैसा तिरेपछि अनि हाम्रो आधार कार्ड नागरिकता भनेर भनेपछि त्यो पाउँछ है अब अर्को चाहिँ तपाईँहरूको अब यो साइन हल्का मिलेन भन्नुभएको नि साइन म्याच भएन भने के हुन्छ होइन भिसा रिक्स हुन्छ कि के हुन्छ भने त्यो टेन्सन हुन्छ तपाईँहरूलाई होइन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको साइन चाहिँ भिएफएक्सको वालाले अलि पहिल्यै हेरिदिइसकेको हुन्छ क्या होइन यो भिएफएस गर्ने बेला उनीहरूले साइन गर्न लाउँछ नि त यो ठाउँमा साइन गर्नु भन्छ अब इनकेस तपाईँहरूको हल्का मिलेको छैन भने तपाईँहरूलाई फेरि त हान्नु भन्छ होइन फेरि मिलायो भने फेरि हान्नु भनेर तिन चारजसम्म हान्नु लाउँछ क्या तिनीहरूले अनि त्यही भएर त्यहाँ मजाले चेक गरेको हुन्छ भिएफएसको त्यो गर्ने मान्छेहरूले त्यही भएर साइन मिलेन भनेर पनि त्यस्तो केही हुँदैन त्यसपछि अब तपाईँहरूलाई यो पर्मिट डेट सकियो भने होइन भिएफएस गर्दा चाहिँ पर्मिट डेट सकिन्छ कि के हुन्छ भन्ने होइन टेन्सन होला होइन तपाईँहरूलाई म पर्मिट डेटको चाहिँ यहाँ डेटदेखि चाहिँ अब सिजनल भिसाको चाहिँ के हुन्छ होइन त्यो चाहिँ अहिले अहिले रिसेन्ट टाइममा सिजनल भिसा अप्लाई नगर्दैन हुन्छ होइन स्योर लाग्दैन त्यो चाहिँ अहिले दुई तिन तिन चार महिनासम्म लाग्दैन त्यसपछि अप्लाई गर्दा हुन्छ है यो म्याक्सिमम् केसमा नलाइरहेको छ होइन सिजनल भिसा एकदम रियर हो लाग्ने यो टाइममा किनभने अहिले चिसो पनि चल्दैछ उता सिजनल भिसाको होइन जाडोमा खासै काम पनि हुँदैन क्या त्यो भएर अब तिन चार महिनापछि अप्लाई गर्नु होला सिजनल अप्लाई गर्ने भयो नि अब बाँकी लङ टर्मको पर्मिट डेटमा चाहिँ के हुन्छ भन्दाखेरि होइन एक वर्षको हुन्छ क्या नर्मल्ली होइन तपाईँलाई म देखाइदिन्छु है यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले मैले चाहिँ वर्क पर्मिटको होइन सानो टुक्रा त्यो स्क्रिनसट हानेर क्रप गरेर देखाएको यहाँ डेट हेर्नु सक्नुहुन्छ है अब यसमा त अब राम्रोसित बुझाइ छैन अब यसलाई ट्रान्सलेट नै गर्नुपर्छ है तपाईँले गुगल ट्रान्सलेटर गर्नु सक्नुहुन्छ होइन वर्क पर्मिट डे चाहिँ एड एक वर्षको हुन्छ क्या होइन यहाँ हुन्छ भने त फ्रम अगस्त ट्वेन्टी वान टू थाउजन्ड ट्वेन्टी थ्री अन्टिल ट्वेन्टी एट टू थाउजन्ड ट्वेन्टी फोर भने चाहिँ होइन यो चाहिँ वान इयर पर्मिट हो क्या वान इयर पर्मिटमा चाहिँ भिएफएस ढिलो गरेन खासै केही हुँदैन होइन सिजनमा चाहिँ अब होइन पर्मिट डेट अब सकिन्ला के के भन्नुभयो नि त होइन त्यहाँ डेट हुन्छ एक वर्षको हुन्छ एक वर्षकोमा चाहिँ के हुँदैन त्यहाँभन्दा उता छ महिनाहरू त्यस्तोमा चाहिँ अब भिसा नलाग्ने चान्स अलिक धेरै हुन्छ है यसमा चाहिँ त्यो भएन बाँकी भनेको तपाईँहरूले अब होइन म्यान पावरको उयसमा म्यान पावरलाई सोध्नु होला क्या अरू के के भन्दाखेरि चाहिँ मैले भनिदिनु भने भिएफएसहरूको डेट भएको थियो भनिदिनु अब तपाईँहरूले मेन भएको भने वर्क कमिट कति डेजमा आउँछ भनेर यसको चाहिँ कुनै पनि एक्ज्याक्ट डेटै हुँदैन क्या यो चाहिँ तपाईँले जति राम्रो म्यान पावरबाट गर्नुभएको छ होइन कति राम्रो अब सिधै आफै गर्नुभएको भने कति राम्रो कम्पनीबाट हो होइन त्यो अनुसार भरपर्छ राम्रो कम्पनी राम्रो म्यान पावर हो भने तपाईँहरूको होइन कसैले सात आठ दिनमै निकालिदिन्छु वर्क कमिट कसैले दुई महिनामा होइन कसैले अब कसै कसैको त छ सात महिना पनि लाग्छ होइन यहाँ मैले कमेन्ट देखेर आउँछु सात आठ महिना भइसक्यो त्यो वर्क कमिट आएन भनेर है त्यो म्यान पावर हेरेर पनि हुन्छ अब उता कति काम चाहिएर भनेर हुन्छ होइन कम्पनी हेरेर हुन्छ त्यो सबै हेरेर हुन्छ होइन अब कसै कसै एजेन्टबाट गरेर होला एजेन्टले पनि कति अनुसार चाँडो सक्छ भनेर हुन्छ अब तपाईँहरूको टाइमिङ पनि हुन्छ क्या उता कतिखेर होइन अप्लाई गर्नुभएको छ त्यो टाइमिङ हेरेर हुन्छ क्या अब अहिले डिमान्ड भएको बेलामा तपाईँहरूले अप्लाई गर्नुभयो भने चारजना आउँछ अब यतिखेर डिमान्ड छैन होइन अहिले यतिखेर अलिक ढिलो ढिलो आउँछ क्या वर्क पर्मिटहरू त्यही भएर अब त्यो सबै हेरेर हुन्छ तपाईँहरूले अब वर्क पर्मिट निकाल्ने बेला चाहिँ तपाईँहरूले होइन सकेसम्म म्यान्ड बाह्र भन्यो भने गर्नुपर्छ क्या अलिक प्रेसर दिनुपर्छ कतिखेर आउँछ के आउँछ भनेर होइन त्यो भने चाहिँ अलिकति भए पनि चाँडो निकाल्छ उनीहरूले होइन होइन नि त पर्मिटै पासेन भने त उनीहरूले पनि कसरी निकाल्नु होइन तर तपाईँको वर्क पर्मिटको अनुसारमा चाहिँ टाइमिङ हुन्छ क्या होइन अब कुन सिजनमा गर्नुहुन्छ त्यही अनुसार हुन्छ कुन महिनामा गर्नुहुन्छ होइन ठ्याक्कै डिमान्ड चाहिएको बेला गर्नुभयो भने चाहिँ अहिले चाँडै वर्क प्रमिट निक्लिन्छ होइन पनि निक्दैन अब यफएफएसको चाहिँ हामीलाई ठ्याकै एक्ज्याक्ट डेटै थाहा हुन्छ कति मिल्छ सय दिन कुर्नुपर्छ भनेर अहिले सबै गएर अन्त त्यो अन्त थाहा हुन्छ वर्क कमेन्टको चाहिँ एक्ज्याक्ट थाहा हुँदैन क्या अब म्यान पावर एजेन्ट होइन अन्सर भर पर्छ ल त्यही हो अब कमेन्टको एन्सर चाहिँ मैले भोलि कि त पर्सिदिन्छु आज चाहिँ अलि थाहा होइन अलिक कम कम मान्छेलाई थाहा भएको कोइसनहरू हो तर सानोतिनो कोइसन जस्तो लाग्ला तर एकदम ठुलो क्वेसनको एन्सर दिएको छु है मैले